नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो गीत मेरो सन्देशको प्रखाइमा बस्नुभएका तमाम तमाम रेडियो सुनेर बस्नुभएका श्रोताहरूमा आज तपाईँको कार्यक्रममा उपस्थित भएको छु। म प्रस्तुता अनिल साई र प्राविधिक मित्रबाट साथ दिनुहुने सिसा पारिपट्टिबाटका मित्र जनक थापा र मन बहादुर शाहीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी तपाईँको रेडियो सेटमा उपस्थित भएका छौँ कार्यक्रम मेरो गीत मेरो सन्देशमा धेरै दिनपछिको तपाईँसँग रमाइलो मिठो भाकुसारी गर्न उपस्थित भएका छौँ। तपाईँको रेडियो सेटबाट सूचना र समृद्धिको आवाज सामुदायिक रेडियो बुढीनन्दा 96.5 मेगाहर्ज कोल्टी र रिले प्रसारण केन्द्र जुकोटबाट सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका सबै जिल्लाहरूबाट एकैसाथ प्रसारण भइरहेको र इन्टरनेट अनलाइन www.bfm.org.nb मार्फत विश्वभर एकैसाथ तपाईँको रेडियो सेटबाट पुगिरहेका छौँ। र आज कार्यक्रम मेरो गीत मेरो सन्देशमा अवश्य पनि सदा चाहिँ उपस्थित भएका छौँ। यतिखेर भने हाम्रो स्टुडियोको टेलिफोन लाइनमा कोही मित्र उपस्थित भइसक्नु भएको छ, अब भने उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते, हजुर कहाँबाट कसको आवाज सुन्दैछौ? बुढीनन्दा चारबाट विष्णु बोहरा भन्नुभएको के छ? विष्णुजी सन्चै हुनुहुन्छ? अरे विष्णुजी, आज भोलि दिनचर्या कसरी बितिरहेको छ बर्खायाममा? बसी बसाउ छ। तपाईँ कार्यक्रम मेरो गीत मेरो सन्देशमा उपस्थित हुनुभएको छ। आज कार्यक्रम मेरो गीत मेरो सन्देशमा के नासो ल्याउनु भएको छ र पहिले तपाईँले कुन गीत रोज्नु भएको छ? भनेपछि विष्णुजीले विष्णु माझीको गीत सुनाउन चाहनु भएको छ, होइन रोज्नु भएको छ? अनि तपाईँले केही प्रतिभा ल्याउनु भएको छ विष्णुजी? हुन्छ सुरु गर्नुहोस् है। विष्णुजी यति हो? विष्णुजी हस्, विष्णुजी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले रोजेको गीत पनि, तपाईँको रोजाइमा परेको गीत पनि अवश्य पनि प्राविधिक मित्रले सिसा पारिपट्टिबाट बजाइसक्नु भएको छ, सुनाइसक्नु भएको छ र तपाईँले पनि मिठो सन्देश
छोड्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ मित्र। तपाईँसँग धेरै लामो कुराकानी गर्नुपर्ने थियो, किनभने समयले अरू साथीहरू पनि धेरै श्रोताहरू हुनुहुन्छ र धेरै सहभागी साथीहरू पनि छुट्नुपर्ने हुन्छ। र अब अन्तिममा जाँदा जाँदै कसैलाई सम्झिनु छ? धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ विष्णुजी, बाबा फेरि पनि आउँदै गर्नु ल, माया नमार्नु ल, अहिलेका लागि छुट्यौँ है त विष्णुजी। अवश्य पनि विष्णु बोहराजी हुनुहुन्थ्यो, बुढीनन्द नगरपालिका वडा नम्बर 4 का मित्र। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने उहाँको रुजाइमा परेको विष्णुबाजीको यो साङ्गीतिक कोशीली यहाँहरूका लागि, त्यसपछि भने तपाईँको रेडियो सेटमा उपस्थित हुनेछौँ। अब भने विष्णुजीले रोज्नु भएको विष्णुबाजीको यो मिठो साङ्गीतिक कोशीली यहाँहरूका लागि। अवश्य यो मिठो साङ्गीतिक कोशीले यहाँहरूका लागि विषय हो। त्यसपछि भने पुनः स्वागत गर्न चाहन्छु। तपाईँको रेडियो सेटमा उपस्थित भएका छौँ विष्णु बोहराजीले रोज्नु भएको विष्णु माझीको यो मिठो साङ्गीतिक कोशीले पछि पुनः स्वागत गर्न चाहन्छु। यतिखेर भने हाम्रो स्टुडियोको टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, अब भने उहाँलाई स्वागत गर्ने पालो आएको छ। हेलो, नमस्ते। नमस्ते, गुड मर्निङ। कहाँबाट कसको आवाज सुन्दैछौँ यो मिठो सुरिलो? पुष्पा ढोकाजी, पुष्पाजी के छ, सन्चै हुनुहुन्छ? सबै ठिक छ पुष्पाजी। अनि के गर्दै हुनुहुन्छ अहिले, कतातिर हुनुहुन्छ नि? खाना खाँदै हुनुहुन्छ है, के खाँदै हुनुहुन्छ? आलुको तरकारी, भात दाल तरकारी खान लाग्नु भएको छ है। हामीलाई पनि त्यतिखेर सम्झिनु भयो होइन, हामीलाई पनि राखिदिनु होला ल। अनि कार्यक्रममा आउनु भएको छ, कार्यक्रममा कुन गीत रोजाइमा पार्ने तयारीमा आउनु भएको छ नि के अरे पुष्पाजीले? प्राविधिक दादालाई भनिसक्नु भएको छ, हामीलाई भन्ने हो कि नै? हो, कुन गीत हो भन्नुहोस् न? दास ढुङ्गाको। दास ढुङ्गाको है, कति भावुक गीत होइन, लोकप्रिय नेता मदन भण्डारीको हत्यापछि रचिएको यो साङ्गीतिक कोशेली तपाईँले सबै श्रोताहरूलाई सुनाउन चाहनु भएको छ होइन। अनि कार्यक्रममा तपाईँले के प्रतिभा ल्याएर आउनु भएको छ नि? लोकदोहोरी गीत ल्याउनु भएको छ। हुन्छ, सुरु गर्नुहोस् है, ढिलो नगरेर। हुन्छ, सुरु गर्नुहोस् ल।
कति मिठो स्वर, निकै मिठो स्वर रहेछ नि हाम्रो पुष्पाजीको। धेरै राम्रो छ प्रतिभा, साह्रै मिठो प्रतिभा, निकै सान्दर्भिक, समय सान्दर्भिक प्रस्तुत प्रस्तुति ल्याएर आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ मित्र। छुट्टिनुभन्दा पहिला कसैलाई सम्झिनु छ? हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्राविधिक दादाले पनि सम्झिसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहनु भएको छ है। हस् बाबा, फेरि पनि आउँदै गर्नु होला, माया नमार्नु होला पुष्पाजी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुष्पाजी आउनु भएको थियो, बुढी नन्द चारबाट आउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने पुष्पाजीको रोजाइमा परेको यो दासढुङ्गाको घटनामा आधारित रहेको यो साङ्गीतिक कोसेली यहाँहरूका लागि, त्यसपछि भने म तपाईँको रेडियो सिस्टममा फेरि उपस्थित हुनेछु। अहिलेका लागि यो गीत सुन्दै गर्नुहोला। अवश्य पनि यो निकै मार्मिक घटना, एकदमै दुःखदायक घटनामा आधारित, दासढुङ्गा घटनालाई आधारित गरेर यो गीत गाइएको मदन भण्डारीको सम्झनामा र उहाँको दासढुङ्गामा जो भएको थियो घटना, दुर्घटनालाई आधारित गरेर यो गीत गाइएको थियो र यसलाई निकै मार्मिक, निकै दुःखदायी घटना छ र पुष्पा रुकाजीले यो गीत मार्फत सबैले सम्झिनु भएको थियो। अवश्य पनि फेरि पनि तपाईँको रेडियो सेटमा उपस्थित भएका छौँ र यतिखेर भने हाम्रो स्टुडियोको टेलिफोन लाइनमा प्राविधिक मित्रले कोही साथी आइसक्नु भएको सङ्केत गर्नुभएको छ। अब भने उहाँलाई स्वागत गर्ने बेला भएको छ। अब भने उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। हेलो दादा, नमस्कार बडी।
नमस्ते नमस्ते धारो किलो तेरै पर्यो भैँसीमा तारु मनसाईको मन्दिर जसो जुवन गरे भारु भन्दा थिए। कहाँबाट को बोल्दै हुनुहुन्छ? निराजी के छ, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। बुढीनन्दा चारबाट के छ? बुढीनन्दा चारतिर आज भोलि कतिको कामहरू भइरहेको छ अनि पानीहरू कतिको परिरहेको छ, के छ अवस्था? पानी परिरहेको छ, बाढी पहिरोको जोखिम छ, विचार गर्नुहोला है। गाउँघरतिर सबैलाई सजग हुन पनि आग्रह गर्नुहोला है। कार्यक्रममा आउनु भएको छ निरजजी, कार्यक्रमबाट कुन गीत सुन्ने रहर गर्नुभएको छ अथवा कुन गीत बजाइ माग्ने श्रोतालाई सुनाउने योजनामा आउनु भएको छ? हजुर, प्रमोद खरेलको। अवश्य पनि पूर्णिमा लामाको एउटा मिठो गीत, पुरानो गीत बजाउने प्रयत्न गर्नेछौँ र प्राविधिक मित्रलाई पनि मैले पनि आग्रह गरिरहेको छु र निरजजीले रोज्नु भएको पूर्णिमा लामाको गीत बजाइदिनु होला पनि भन्न चाहन्छु। अनि तपाईँले के ल्याउनु भएको छ, अनि प्रतिभा केही छ ल्याउनु भएको? ओके, हुन्छ, सुरु गर्नुहोस् है त। ठिकै छ, तपाईँसँग जे छ प्रतिभा त्यो नै सुनाउनुहोस् है। ओके, हुन्छ, सुरु गर्नुहोस्। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ मित्र, जाँदा जाँदै कसैलाई सम्झिनु छ सम्झन सक्नुहुनेछ यहाँले। ओके बबाई, फेरि आउँदै गर्नुहोला, माया नमार्नुहोला। निराजजी हुनुहुन्थ्यो, निराज बुगुटीजी हुनुहुन्थ्यो, बुढीनन्दा चारबाट आउनु भएको थियो। धेरै माया गर्नुहुन्छ बुढीनन्दा चारका श्रोताहरूले, धेरै औधी माया गर्नुहुन्छ रेडियो बुढीनन्दामा सहभागी हुनुहुन्छ, मिठा मिठा गीत सङ्गीत गाउनु पनि हुन्छ र धेरै श्रोताहरूलाई निकै सम्झिनु पनि हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने निराजनजीले रोज्नु भएको यो मिठो साङ्गीतिक कोसेली यहाँहरूका लागि, त्यसपछि भने तपाईँको रेडियो सेटमा उपस्थित हुनेछौँ। यो साङ्गीतिक कोसेली सुन्दै गर्नुहोला।
अब सबसे पनि आफ्नाले नि ठिक्क पार्छन्, साथ कोही दिँदैनन्, अन्तिममा दुःख परेपछि कसैले साथ दिँदैनन्, यो त नियतै हो मान्छेको। यो मिठो साङ्गीतिक कसैले निधा भगटी पुरिनन्दा छारका मित्रले रोज्नु भएको पूर्णिमा लामाको यो मिठो साङ्गीतिक कसैले पछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम मेरो गीत मेरो सन्देशमा। यतिखेर भने कोही साथी फेरि आइसक्नु भएको छ, उहाँसँग भलाकुशाली गर्नुपर्ने हुन्छ। यतिखेर भने को साथी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? उर्मिला लुहार भन्नुभयो होइन? उर्मिलाजी के छ, सन्चै हुनुहुन्छ? एकदम ठिकै छ, बाँचिरहेका छौँ। उर्मिलाजी के गर्दै हुनुहुन्छ आजभोलि, कतिको व्यस्त हुनुहुन्छ? आज निकै कार्यक्रममा मेरो गीत मेरो सन्देशमा उपस्थित हुनुभएको छ, के छ नि दिनचर्या कसरी बितिरहेको छ यहाँहरूको? र धान गोडी सक्नु भइसक्यो भनेपछि धान गोडेर बिहान गोडेर अहिले घरमा आउनु भएको छ है, घरमा खाना खान आउनु भएको छ। अनि कोदे सारी सक्नुभयो? लेकतिर गहुँ पनि काट्ने सिजन यतिखेरै हो होइन, गहुँ काटिसक्नु भएको हो? ए, अनि कार्यक्रममा आउनु भएको छ मेरो गीत मेरो सन्देशमा, आज कुन गीत रोजाइमा पार्नु भएको छ नि उर्मिलाजीले? विष्णु माझीको लोकदोहोरी गीत रोज्नु भएको छ। अघि विष्णु बोहराजीले पनि विष्णु माझीकै नै रोज्नु भएको थियो, उर्मिलाजीले पनि विष्णु माझीको रोज्ने तयारीमा आउनु भएको छ है। कार्यक्रममा आइरहँदा तपाईँले के प्रतिभा ल्याएर आउनु भएको छ नि? खासै केही पनि छैन भन्नु त भएको छ, तर प्रतिभा त सुनाउनु पऱ्यो नि, तपाईँको प्रतिभा सुन्न पनि म तयार भएको छु। र उर्मिलाजीको स्वर मिठो छ र प्रतिभा पनि जसरी पनि गाउनुहुन्छ, उहाँले मिठो प्रतिभा सुनाउनु हुनेछ भन्ने पनि हाम्रा धेरै धेरै श्रोताले आशा मानिरहेका छन्। उर्मिलाजी, धेरै श्रोताहरूले तपाईँको प्रतिभाहरू सुन्ने आकाङ्क्षा राख्नु भएको छ, इच्छा राख्नु भएको छ, सुरु गर्नुहोस् ल। हुन्छ सुरु गर्नुहोस्। लाज शरम नमानेरै एकदम खुल्ला तरिकाले मजासँग एकदमै हाम्रा श्रोताको आग्रहलाई पनि तपाईँले मनन गरेर आफ्नो प्रस्तुति यहाँले राख्न सक्नुहुन्छ है। अनि अघि कुनै पनि प्रतिभा छैन जान्दैन भन्नुहुन्छ, यति मिठो प्रतिभा रहेछ नि तपाईँसँग, अनि यति मिठो प्रतिभा हुँदा हुँदै म जान्दैन मसँग छैन भन्नुपर्छ र भने ठिकै छ। कार्यक्रममा आउनु भएको छ धेरै धेरै खुसी लागिरहेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रेडियो बुढीनन्दाको तर्फबाट। अनि कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ, छुट्टिनु भन्दा पहिले कसैलाई सम्झिनु छ मित्र? धन्यवाद। मेरो भाइ दिक्छ
हस्बाबाई वहाँ हुनुहुन्थ्यो, उर्मिला लुहार हुनुहुन्थ्यो, स्वर्णी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 का मित्र। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस्तो असाढको चटारोलाई पनि थाती राखेर रा, कार्यक्रममा सहभागी भएर आफ्ना कुराहरू राख्नुभयो र गीत पनि रोज्ने प्रयत्न गर्नुभयो र उहाँले विष्णु माझीको गीत रोजेर जानुभएको छ। अन्य श्रोताहरूलाई पनि यो विष्णु माझीले गाउनु भएको सुरिलो भाका उहाँले सबै श्रोताहरूलाई सुनाउने भनेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, फेरि पनि आउँदै गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। अब भने उर्मिलाजीले रोज्नु भएको यो मिठो साङ्गीतिक कसैले यहाँहरूका लागि, त्यसपछि भने तपाईँको रेडियो सेटमा उपस्थित हुनेछौँ, यो गीत सुन्दै गर्नुहोला। अवश्य पनि हल्का हल्का जवानीको नसा चढ्दै गयो होला यो मिठो साङ्गीतिक कसैले विष्णु माझीको सुरमा। यो मिठो साङ्गीतिक कसैले उर्मिला लुहारजीले रोज्नु भएको यो साङ्गीतिक पछि पुनः स्वागत छ। यतिखेर भने हाम्रो स्टुडियोको टेलिफोन लाइनमा कोही मित्र उपस्थित भइसक्नु भएको छ, अब भने उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, कहाँबाट कसको आवाज सुन्दैछौँ यो मिठो सुरिलो भाका? विशाल ढोका बुढी नन्दा वडा नम्बर 4 होइन? विशालजी के छ, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नि विशाल ढोकाजी? हो, अनि आज भोलिको दिनचर्या कसरी बितिरहेको छ? यस्तै छ गाउँतिर है, असार लागिसकिसक्यो, तपाईँले असार लगाएर सकाइसक्नु भएको हो? के काम गरिरहनु भएको छ? कोदे सार्ने, कोदे धान रोप्ने, आलु निकाल्ने काम, अथवा अरू मकै काँक्राहरू पनि भएको होला है? हो, गाउँघरतिर काँक्रा फलिसके, फल्दैछन् है? अब आउनु पर्ला तपाईँको काँक्रा त्यतातिर काँक्रा खान, तपाईँलाई भेटघाट गर्न है? हो, अनि विशालजी के गर्नुहुन्छ त? अनि स्कुल पनि आज भोलि लागिरहेका छैनन् है, पढाइ पनि हुँदैन होला है? कार्यक्रममा आउनु भएको छ, कार्यक्रममा कुन गीत रोजाइमा पार्नु भएको छ नि विशालजीले? सबै श्रोताहरूले विष्णु माझीलाई नै रोजाइमा पार्नुहुन्छ है? विष्णु माझीको पुरानो लोकगीत सुन्ने तयारीमा हुन्छ है? अनि तपाईँले आफ्ना श्रोताहरूलाई रेडियो बुढीनन्दा सुनेर बस्नुभएका सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका धेरै ठाउँका श्रोताहरूले रेडियो बुढीनन्दा ट्युन गरेर बसिरहनु भएको छ, उहाँहरूलाई के गीत सुनाउँदै हुनुहुन्छ, के प्रतिभा ल्याउनु भएको छ नि यहाँले?
पहिलो पटक आउनु भएको छ है। श्रोताहरूले त के भन्नु भएको छ भने विशाल जीको प्रतिभा हामी सुन्ने तयारीमा छौँ भनेर पनि श्रोताहरूले आश मानिरहनु भएको छ नि। फेरि मान्नुहुन्छ त अनि हाम्रा श्रोताहरूले तपाईँले सरी भन्दा, यदि मान्नु भएन भने के हुन्छ भनेपछि श्रोताहरूका लागि केही प्रतिभा गाउनै पर्ने भयो होइन। ओके छ त, ठिक छ नि, अब तपाईँको दाइले भए पनि हाम्रा श्रोताहरूको चित्त बुझाइदिनुपर्छ है। हुन्छ, सुरु गर्नुहोस्। यति हो भए कति मिठो गीत गाउनु भयो भने अब हाम्रा श्रोता त खुसी भइहाल्नु भयो। अब रेडियो सुनेर बस्नु भएको छ, अब तपाईँले गाइदिनु भयो, उहाँले सुनिदिनु भयो, उहाँहरू त एकदम खुसी हुनुहुन्छ। विशाल ढोकायाजीले फोन गर्नुभयो, उहाँको दाइले गीत गाइदिनु भयो, गजब भयो नि है। यति राम्रो भयो कि कुरै छोडिदिनुहोस्। अब धेरै श्रोताहरू खुसी हुनुहुन्छ, अहिले त धेरै श्रोताहरूले रेडियो लगाएर आफू काममा बिजी हुनुहुन्छ, हिँडिरहनु भएको छ, पसलमा बसिरहनु भएको छ, खाना खाँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, तर रेडियो सुनिरहनु भएको छ। उहाँहरू थुप्रै श्रोताहरूले, तमाम श्रोताहरूले तपाईँलाई पनि धन्यवाद दिइरहनु भएको छ, किनभने तपाईँ आफ्नो आग्रहलाई पनि उहाँहरूले स्वीकार्नु भयो भनेर सोच्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ मित्र, छुट्टिनुभन्दा पहिला कसैलाई सम्झिनु छ? प्राविधिक कन्ट्रोलमा बस्नु भएको दादाले पनि मेरो पनि धेरै धेरै सम्झना छ भनिदिनु है अनिलजी, भन्नुभएको छ है त। अनि रेडियो सुनेर ट्युन गरेर बस्नुभएका तमाम श्रोताहरूलाई पनि सम्झिनु भएको छ, बिर्सिनु भएको छैन होइन उसो भए। हुन्छ मित्र, फेरि पनि आउँदै गर्नुहोला, कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ, छुट्यौँ है त। यतिखेर हुनुहुन्थ्यो विशाल ढुकाजी हुनुहुन्थ्यो, पहिनन्दा नगरपालिका वडा नम्बर 4 का मित्र विष्णु माझीको गीत सबै श्रोताहरूलाई सुनाउने धुर्को गर्नुभएको छ, र एउटा टुक्का पनि उहाँले भनेर जानुभएको छ, गीत पनि भनेर सुनाएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब भने विष्णु माझीको यो मिठो साङ्गीतिक कोसेली यहाँहरूका लागि, त्यसपछि भने तपाईँको रेडियो सेटमा उपस्थित हुनेछौँ। अब भने यो साङ्गीतिक कोसेली सुन्दै गर्नु होला। Thank you.
अब सुनिए विशाल रुकाजी बुढीनन्दा नगरपालिका वडा नम्बर 4 का मित्रले रोज्नु भएको विष्णु बाजीको मिठो साङ्गीतिक कोसेलीपछि पुनः स्वागत छ। यतिखेर भने हाम्रो स्टुडियोको टेलिफोन लाइनमा फेरि कोही मित्र आइसक्नु भएको छ, अब पनि उहाँलाई स्वागत गर्ने बेला भएको छ। स्वागत छ, हेलो नमस्ते हजुर, कहाँबाट कसको आवाज सुन्दैछौँ यो मिठो सुरिलो? सुनकुसा भुगटीजी बुढीनन्दा नगरपालिका वडा नम्बर 4 सुनकुसाजी के छ, सन्चै हुनुहुन्छ? सबै ठिकै छ सुनकुसाजी। सुनकुसा रोकाया भन्नुभयो है, बुगटी बुगटी के गर्दै हुनुहुन्छ अहिले? बसी बसाइ छ, असार सकिसक्नु भयो असार लगाएर र वनपाखातिर कस्तो छ नि, त्यतातिर हरियाली होला है? पानी परिरहेको छ कि के छ, घाम लागिरहेको छ? पानी परिरहेको छ है, पृथ्वीमा पनि कतै ठाउँ पानी परिरहेको, कतै कतै कुनै ठाउँ घाम लागिरहेको है? के छ के छ है? अनि कार्यक्रममा आउनु भएको छ, कार्यक्रममा कुन गीत अथवा कुन साङ्गीतिक कोसेली रोजाइमा पार्नु भएको छ अहिले? रामजी खाँडको होइन, ठिकै छ। प्राविधिक मित्रले तयारी गरिसक्नु भएको छ, तपाईँले रोजेको गीत है मैले पनि आग्रह गरिसकेको छु। सुनकुसाजी सुनकुसा बोगटीजीले रोजेको गीत जसरी पनि बजाउनुका लागि पनि अनुरोध गरिसकेको छु र प्राविधिक मित्रले पनि रेडी भइसकेको छ भनिसक्नु भएको छ। अब भने तपाईँले केही प्रतिभा ल्याउनु भएको छ, तपाईँले खासै तयारी नगरे पनि हाम्रा श्रोताले के आग्रह गरिरहनु हुन्छ भने श्रोताले श्रोताको आग्रह के छ भने सुनकुसाजीबाट जे प्रतिभा छ त्यो प्रतिभा सुन्ने उहाँले धोको गर्नुभएको छ, आशा मानिरहनु भएको छ, फेरि रेडियो सुन्दै उहाँको पनि प्रतिभा सुनौ न त भनेर उहाँले पनि सोचिरहनु भएको छ है त मनमनै न। हुन्छ सुरु गर्नुहोस् है त, जे छ त्यही प्रयास गर्नुहोस् है त। हुन्छ सुरु गर्नुहोस्। यति हो, यति हो कि छ? ओहो सुरु गर्नुहोस् नि त। अनि केही पनि तयारी छैन भन्नुभएको छ र अहिले तयारी त थुप्रै गरेर आउनु भएको रहेछ नि, खासै तयारी नगर्दा त यस्तो है, यदि तयारी गरेर आउने हो भने त चकितै पारिदिनुहुन्छ तपाईँले होइन? अवश्य पनि सुनकुसा भुगटीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि गीत रोजिसक्नु भएको छ, कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ। छुट्टिनुभन्दा पहिला कसैलाई सम्झिनु छ? दुइटै दादाले पनि सम्झिसक्नु भएको छ, सुनकुसाजीलाई हाम्रो पनि सम्झना छ है भनेर जुकोट रेलवे स्टेसनबाट पनि सम्झिसक्नु भएको छ र कोल्टी स्टेसनबाट पनि प्राविधिक मित्रले सम्झिसक्नु भएको छ है त तपाईँलाई।
हस् बाबाई फेरि पनि आउँदै गर्नुहोला सुनकुशाजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बुढीनन्दा नगरपालिका वडा नम्बर 4 आउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले रामजी खाडको यो मिठो साङ्गीतिक खुसीले सुन्ने रहर गर्नुभएको छ र आफूले पनि धेरै श्रोताहरूलाई प्रतिभा सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने उहाँले रोज्नु भएको रोजाइमा पार्नुभएको यो मिठो साङ्गीतिक खुसीले यहाँहरूका लागि त्यसपछि भने फेरि तपाईँको रेडियो सेटमा उपस्थित हुनेछौँ। अहिले भने यो मिठो साङ्गीतिक खुसीले यहाँहरूका लागि अवश्य पनि तिम्रा निम्ति म पागल हो, म पागल हो तिम्रै लागि मात्रै पागल हो। अवश्य पनि कसैका लागि कसैले पागललाई बनाइदिनु हुँदैन, किनभने आफ्नो जीवन आफैले सुरक्षित गर्नुपर्छ। तर जे जस्तो भए पनि यो गीत मात्रै हो समयको, र सुनकुसा बोगटीजीले रोजाइमा पार्नुभएको रामजी खाको यो मिठो साङ्गीतिक खुसीले पछि पुनः स्वागत छ कार्यक्रम मेरो गीत मेरो सन्देशमा। यतिखेर भने कोही मित्र उपस्थित भइसक्नु भएको छ, सायद अन्तिम मित्र अन्तिम श्रोताका रूपमा अन्तिम सहभागी मित्रका रूपमा उपस्थित भइसक्नु भएको छ। अब भने उहाँलाई सँग कुराकानी गरौँ। हेलो नमस्ते। नमस्ते, यो मिठो कोसेली सँगै कहाँबाट को बोल्दै हुनुहुन्छ नि, कसको आवाज सुने? रङ्गेजी के छ, सन्चै हुनुहुन्छ? एकदम ठिक छ रङ्गेजी, हजुरकोट रेल स्टेसन पनि सन्चै छ र कोल्टी स्टेसन पनि सन्चै छ र यहाँ हामी सबै सन्चै छौँ र सन्चै भएका कारणले तपाईँसँग पुगिरहेका छौँ। तपाईँको गाउँ घरतिर जगरातिर के छ नि? जगरा 2 भन्नुभयो है?
जगन्नाथ एक ढाडाकोटतिरबाट अनि के गर्दै हुनुहुन्छ? असार लगभग लगभग सकियो, साउन लागिसकेको छ, साउनी साउनमा के काम गरिरहनु भएको छ नि? को को साथीहरू हुनुहुन्छ? एक्लै हो कि साथीहरू हुनुहुन्छ? कति रमाइलो होला है। अनि विभिन्न किसिमका खेलहरू पनि खेल्नुहुन्छ होला वनतिर, होइन? साथीहरूसँग रमाइलो गर्नुहुन्छ, रुखतिर पनि जानुहुन्छ होला, डाला घाँस पनि काट्नुहुन्छ होला है, ख्याल गर्नुहोला, पानी परिरहेको छ, बाढी पहिरो पनि आउनसक्छ, हरेक कुराहरू ख्याल गर्नुपर्छ वनपाखामा है। रमाइलो गर्दा गर्दै कहिलेकाहीँ नरमाइलो पनि हुनसक्छ, सकेसम्म जीवन रमाइलोमै बिताउनुपर्छ है। कार्यक्रममा उपस्थित हुनुभएको छ रङ्गीजी, कार्यक्रममा कुन गीत रोचाइमा पार्नु भएको छ नि यहाँले? मलाई एक्साइटेड गरायो होइन, कसका लागि एक्साइटेड हुनुभयो नि तपाईँ? तपाईँलाई कसै प्रेमिकाले धोका दिनुभयो जस्तो छ नि है? धेरै माया गर्नु भएको छ, विवाह गरिसक्नु भएको छ? विवाह भइसकेको छ, फेरि पनि माया जालमा परिसक्नु भएको छ होइन? ए, मुटुको टुक्रालाई पनि एक्साइटेड गराइदियो मुटुको टुक्राले है। भनेपछि अब तपाईँलाई पनि तपाईँको मायाले, तपाईँले मन पराएको मान्छेले पनि एक्साइटेड गरायो, निकै मन मुटु हृदयदेखि नै मन पराएको मान्छेका लागि तपाईँले यो गीत रोज्नु भएको होइन? फेरि तपाईँले मन पराएको मान्छेले यो गीत नसुनिदिएपछि, भनेपछि तपाईँले मन पराएको मान्छेका लागि, जसका लागि यो गीत सुनाउँदै हुनुहुन्छ, उहाँले पनि यो गीत सुनिरहनु भएको छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन र? अवश्य पनि रङ्गी विश्वकर्माजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो गीत रोज्नु भएको छ र तपाईँले मनमुटु हृदयदेखि सम्झिनु भएको र मन पराउनु भएको मान्छेलाई तपाईँले केन्द्रित गरेर यो गीत तपाईँले रोज्नु भएको छ र तपाईँले कुन गीत ल्याउनु भएको छ नि? केही प्रतिभा त ल्याउनु भएको होला, आफैले पनि तपाईँले मन पराएको मान्छेलाई सुनाउनका लागि त केही प्रतिभा होला नि है? हुन्छ हुन्छ, ठिकै छ, प्रयास गर्नुहोस् रङ्गीजी। मनमुटुले मन पराएको मान्छेलाई त गीत सुनाउनु नै हुने भयो अर्को गीत रोजेर, तर रेडियो सुनेर रेडियोलाई मन पराउने मान्छेहरूलाई तपाईँले एउटा गीत गाइदिनुपर्छ है त? हुन्छ, सुरु गर्नुहोस्। आउँदैछ क्या हो तलबाट?
रङ्गी जी, आफूलाई एक्साइटेड बनाउने मान्छे तपाईँसँग हुनुहुन्छ होइन, जो मनमुटु हृदयदेखि मन पराउने मान्छे तपाईँसँग हुनुहुन्छ, मान्छेसँग हुँदा हुँदै पनि जोस तपाईँले एकदम पागल भएँ भन्ने टाइपको एकदम दुखी दुखात एकदम दुखी गीत गाउनुभयो क्या, जस्तै सातका मौ भए म एकदम के अरे एकदम निकै एक्लै छु भन्ने टाइपको कुरा गर्नुभयो र गीत गाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट छुट्टिनु पर्ने हुन्छ, समयले नेटो काटिसकेको छ, अब भने कसैलाई सम्झिनु छ छोटोमा। धन्यवाद हजुर। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँले रोजेको गीत भने बजाउन सक्ने परिस्थितिमा नहुन सक्छ, किनभने एक मिनट भए पनि तपाईँलाई बजाउनेछौँ र तपाईँ सुनाउनेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। विष्णु बोगराजी हुनुहुन्थ्यो, त्यस्तै गरेर पुष्पा रोकायाजी हुनुहुन्थ्यो, निराज बोगटी हुनुहुन्थ्यो, उर्मिला लोहारजी हुनुहुन्थ्यो, विशाल रोकाया, सुनकुसा बोगटी र अन्तिम श्रोताका रूपमा रङ्गे विश्वकर्माजी आउनुभएको थियो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहँदै र तपाईँहरूसँग धेरै कुराकानी गर्दा गर्दै एक घन्टाको समय बितिसकेको छ। अब भने तपाईँसँग भएका प्रतिभा भोलिको कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेका लागि तपाईँले जो जसले सम्पर्क गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा प्रयास गर्नुभयो तर कार्यक्रममा सहभागी हुन सक्नु भएन तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, जोले रेडियो बुढीनन्दा सुनेर बस्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, म तपाईँको आवाजको साथी अनिल साई र प्राविधिक मित्रहरू लाई धन्यवाद दिँदै म तपाईँको टेलिफोन सेट र रेडियो सेटबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन। Thank you.